म सक्दिन मान्छेलाई कुटाउँछु, मान्छेलाई कुटाउँछु, ए रुमालले यसको मुख फुटाउँछु फुलको छायाले। ए हामी पनि बस्या छौ सानमा, हे बस्या छौ सानमा, कसको अट्छौ भिडम मैदानमा फुलको छायाले। ए रुन तयार पर ए नानी हो, पर ए नानी हो, यसलाई आज टुपार्दै लानी हो फुलको छायाले। हे कोको आज मलामी जाने हो पशुपतिमा, हे मलामी जाने हो, पहिला यिनको खिर पुरी खानी हो फुलको छायाले। ए पर्छ यसलाई चितामा बाल्न, चितामा बाल्न, शङ्ख फुक कोइ जाओ बाँस ढाल्न फुलको छायाले। ए जाम साथी हो मर्नेको साथमा, मलाई के हे मर्नेको साथमा, तिमहरू नि दुब्बाला हात हातमा फुलको छायाले। अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन, कला गला र क्षमता भएर अवसरको खोजीमा रहनुहुने त्यस्ता नवप्रतिभाहरूलाई अगाडि ल्याउने हाम्रो अभियान। स्वदेश तथा विदेशमा रहेर कार्यक्रम चाँदनीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान् रूपी दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रम प्रस्तुताद्वय म निलमणि भण्डारी, म सुनिता ठकुरी। आदरणीय दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा म कलाकारहरूको परिचयतर्फ जान चाहन्छु र कलाकारको परिचयको क्रममा सबभन्दा पहिला म वाद्यवादक मित्रहरूको परिचयको क्रममा छु। हार्मोनियममा हुनुहुन्छ शिव काफ्ले, बाँसुरीमा हुनुहुन्छ देवेन्द्र राई, मादलमा हुनुहुन्छ केशव साई, त्यसै गरी अर्को मादलमा हुनुहुन्छ अर्जुन पोखरेल। वाद्यवादन कलाकारको परिचयपछि आजको भाका परेको छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, र यो भाकामा म आफै गायकतर्फ लिड गर्दैछु र मलाई सघाउनका लागि यतापट्टि छेउमा हुनुहुन्छ विक्रम महरा, यहाँलाई पनि स्वागत छ, त्यसै गरी यता हुनुहुन्छ बिरु लामा, त्यसै गरी यता हुनुहुन्छ शोभित श्रेष्ठ, नवप्रतिभा हुनुहुन्छ, एकदम मिठो गाउनुहुन्छ। गायकहरूको परिचय सकिसकेको छ, अब बहिनी आजको यस कार्यक्रममा आउने गायिका मित्रहरूको परिचय। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा महिलातर्फ हुनुहुन्छ हाम्रो कविता लामा दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ हाम्रो चाँदनी लाइभ दोरीमा, धेरै धेरै स्वागत छ दिदीलाई। अनि त्यसै गरी हाम्रो बिमला बहिनी हुनुहुन्छ यतातिर, उहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि त्यसै गरी हुनुहुन्छ हाम्रो शोभा दिदी हुनुहुन्छ उता छेउमा बसेर, हाम्रो कविता दिदीलाई भाकामा भाका छोपेर साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हुनुहुन्छ सङ्गीता रायो अनि सृजना पाण्डे, अनि त्यसै गरी हुनुहुन्छ अस्मी छेत्री, अनि त्यसै गरी हुनुहुन्छ रोजिना बास्कोटा, अनि स्वयं म आफै छु, अनि मेरो आदैमा हुनुहुन्छ पूजा शर्मा, अनि त्यसै गरी मेरो पछाडि हुनुहुन्छ दिदी तारा छेत्री दिदी हुनुहुन्छ। सबै सबैलाई धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान व्यक्त गर्छौँ हामी हाम्रो चाँदनी रोदीको तर्फबाट। सबैजना आइदिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको भाका परेको छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। आदरणीय दर्शक महानुभावहरू, यस गीतका स्रष्टा सर्जक सुन्दरमणि अधिकारी, गायक राजु परियार र गायिका विष्णु माझीप्रति उच्च सम्मान प्रकट गर्दै आजको भाका सुरु गर्ने अनुमति चाहन्छौँ, स्वीकार्नुहोस्। Thank you.
कति मोटी भाकिए कविता फुलको कविताको सँग गएउरा कोसँग गएउरा बिहे नभई सुत्केरी भएउरा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कोसँग गएउरा कोसँग गएउरा बिहे नभई सुत्केरी भएउरा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे इन्द्रेनीमा जागिरी गर्छ रे मैले बिहे गरेको मान्छे के हे जागिरी गर्छ रे सुन्थ्यो तिम्रो झट्केलो पर्छ रे फुलको छायाले झट्केलो साई बेगर्या मे शोभा बेगर्या मे शोभा बुहारी पो भनौ कि ते शोभा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले परेको मे शोभा परेको मे शोभा बुहारी नै भनौ कि ते शोभा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए मान्छे हेरी मनमी चास राख्छ हे मनमी चास राख्छ भन बाबै के भन्न मन लाग्छ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मनमी गएऊ जिन्दगी बिताइदेऊ जिन्दगी बिताइदेऊ झड्केलो कि जार भनौ सिकाइदेऊ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले जिन्दगी सिकाइदेऊ उहीसँग टिकाइदेऊ झड्केलो कि सिकाइदेऊ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले स्याबास हे नाच्दै गाउँदै रमाइलो गर्छ हे रमाइलो गर्छ तिमी आफै सोच न के पर्छ फुलको छायाले फुलको छायाले सोचा के पर्छ
ए भोबो नानी बुहारी भई गयौ बुहारी भई गयौ इन्द्रणीको डाइभर्सँग गई गयौ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बुहारी भई गयौ बुहारी भई गयौ इन्द्रणीको डाइभर्सँग गई गयौ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले स्याबास हे खुसी छु म ड्राइभर सँग एसी हे ड्राइभर सँग एसी क्यार्नु यस्तो नमर्दा भए मलाई धम्की देखाउँदै आकी छेस जे देखाउँदै आकी छेस जस्ती आफू त्यस्तै पोइ पाकी छेस फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले देखाउँदै आकी छेस देखाउँदै आकी छेस जस्तो आफू त्यस्तै पोइ पाकी छेस फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिमीले मात्रै नराम्रो भने हे नराम्रो भने दैव जस्तै छ मेरो टन्डने फुलको छायाले कठै प्रियङ्का चोपडा छ प्रियङ्का चोपडा छ ए टन्डन हेर्यो बिग्रेको थोपडा छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले प्रियङ्का चोपडा छ टन्डन हेर्यो बिग्रेको थोपडा छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे सुना कुरा गरेको कस्तो हे गरेको कस्तो यिनी जनै खुन खाको बाघ जस्तो फुलको छायाले Oh, yeah.
मलाई देख्दा चुवाइहाल छे सिरियल पनि चुवाइहाल छे सिरियल पनि बन्नु छैन त जस्तो स्याल पनि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले चुवाइहाल छे सिरियल पनि चुवाइहाल छे सिरियल पनि बन्नु छैन त जस्तो स्याल पनि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए हात खुट्टामा लाउँदिन पालिस पुरै ट्यापिनी जस्तो बनेर हिँड्छे लाउँदिन पालिस म 420 त 840 फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले लाउँदिन पालिस म 420 840 फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सोच मौकाले भेटा हो मौकाले भेटा हो यसलाई आज ठिक पार केटा हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मौकाले भेटा हो यसलाई आज ठिक पार केटा हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे राम्रो कुरा कसैलाई पच्दैन हे कसैलाई पच्दैन यति बुझा तिम्रो बस्दैन फुलको छायाले हामीलाई मार्ने रहेछे सुर गरे कि रहेछे सुर गरे कि भोक्से जस्तै जिउ ज्यान परे कि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले रहेछे सुर गरे कि रहेछे सुर गरे कि भोक्से जस्तै जिउ ज्यान परे कि फुलको छायाले भोगटे फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले स्याबस हे यस्ताहरूलाई आफन्त ठान्दिन हे आफन्त ठान्दिन रुवाउँछु तर रुनलाई जान्दिन फुलको छायाले ए
कसले आँसु पुछ्छ र रोए नि पुछ्छ र रोए नि खाल्टो पर्छ जुन ठाउँमा छोए नि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गन्छ र रोए नि पुछ्छ र रोए नि खाल्टो पर्छ जुन ठाउँमा छोए नि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले सपन हे मिल्ने कुरा कहिले नि गरेन हे कहिले नि गरेन तिमी जस्तो सुके नास परेन फुलको छायाले फुलको छायाले म सक्दिन मान्छेलाई कुटाउँछु मान्छेलाई कुटाउँछु यही रुमालले यसको मुख फुटाउँछु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मान्छेलाई कुटाउँछु मान्छेलाई कुटाउँछु यही रुमालले यसको मुख फुटाउँछु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अब पढा ए हामी पनि बस्या छौ सानमा हे बस्या छौ सानमा कसको आठ छ भिडम मैदानमा फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले वै बस्या छौ सानमा बस्या छौ सानमा कसको आठ छ भिडम मैदानमा फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए कवितेलाई उकास्ने अरू हो उकास्ने अरू हो उठ न ए नामर्दाहरू हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले उकास्ने अरू हो उठ न ए नामर्दाहरू हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए लौ न यसलाई कात्रोमा बेरा त हे कात्रोमा बेरा त सक्ने भए छोएर हेर त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले वाइ ए रुन तयार पर ए नानी हो पर ए नानी हो यसलाई आज टुपार्दै लानी हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले पर ए नानी हो यसलाई आज टुपार्दै लानी हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे कोको आज मलामी जाने हो पशुपतिमा हे मलामी जाने हो पहिला यिनको खिरपुरी खानी हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले Yeah.
पर्छ यसलाई चितामा बाल्न, चितामा बाल्न, शङ्ख फुक कोही जाओ बाँस ढाल्न, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, चितामा बाल्न, चितामा बाल्न, शङ्ख फुक्न कोही जाओ बाँस ढाल्न, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। ए जाम साथी हो मर्नेको साथमा, मलाई नि के हे मर्नेको साथमा तिम्रो नि दुब्बाला हात हातमा, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, वै मर्नेको साथमा, मर्नेको साथमा तिम्रो नि दुब्बाला हात हातमा, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हे मलामीले सुन पानी छर्किनु, सुन पानी छर्किनु, हे च्या चिसो खाइ पर्छ भाइ फर्किनु, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, सुन पानी छर्किनु, सुन पानी छर्किनु, च्या चिसो खाइ पर्छ भाइ फर्किनु, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। ए हल्ला खल्ला हुने वो बजार्नी, कलाकार जस्तो मान्छे पो म र त, हे हुने वो बजार्नी बनाउनु छ काँक्रोको अचारनी, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, हे सँग भेट भएछ दसैँलाई, भएछ दसैँलाई, कोही नमरौँ नमारौँ कसैलाई, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, भएछ दसैँलाई, भएछ दसैँलाई, कोही नमरौँ नमारौँ कसैलाई, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, आई फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हे एकजुट छम भाई पछाडि पर्दैन, हे पछाडि पर्दैन, तिमी मर्यो हामी चाहिँ मर्दैन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, पछाडि सर्दैन, पछाडि सर्दैन, तिमी मर्यो हामी चाहिँ मर्दैन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। स्याबास। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम? जस्ताको तस्तै आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। गीत गाउने क्रममा हामी दाजुबहिनीको शब्दहरू केही तलमाथि भयो भने यसलाई एउटा संयोग मात्रै सम्झिनुहोला, अन्यथा नराम्रो कसैले पनि नलेखिदिनुहोला। र हामीले सुधार्न पर्ने कुराहरू के छन् बरु कमेन्टमा लेखिदिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी कार्यक्रमलाई तपाईँहरूले भने जस्तै बनाउँदै जाने हामी कोसिस भने अवश्य गर्नेछौँ। आजको यो कार्यक्रमबाट अतिथि कलाकार, त्यसै गरी वाद्यवादक साथीहरू, अनि कार्यक्रम सञ्चालक म निलमणि भण्डारी, सुनिता ठाकुर, छायाङ्कनमा हामीलाई केशव अधिकारीको टिमले
साथ दिइरहनु भएको छ भने हामीलाई यो हल दिएर सहयोग गर्नु भएको छ शिवन पोखरेलले त्यसै गरी भिडियो सम्पादनमा दिनेश डाँगीको टिमले हामीलाई सघाइरहनु भएको छ यति भन्दै आजको यो कार्यक्रमबाट जे जस्तो भयो भगवान रूपी दर्शक महानुभावहरूले राम्रै मानेर स्वीकारिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास गर्दै हामी कार्यक्रम प्रस्तोताद्वय बिदा हुने अनुमति चाहन्छौँ जय गीत जय सङ्गीत